महामारी नेपाल में इस महामारी को रोकने के लिए भारत और नेपाल ने बहुत ही अग्रसर रूप सहयोग किया है। हामीले टोटल 100 वटा बेड छ। हामीले नेपाल सरकारबाट पनि 100 को लागि पर्मिसन पाइसकेको अवस्था छ। यो अहिले सुरुमा क्वारेन्टाइन हो, तर यो पछि हामी अब एकदम छिटो समयमा हामीले यसलाई आइसोलेसनमा पनि कन्भर्ट गर्छौँ। अहिले अक्सिजनको एकदमै अभाव भएकोले गर्दा हामी अक्सिजनको व्यवस्थाहरू मिलाउँदैछौँ र अक्सिजन सुरु हुने बित्तिकै हामीले अक्सिजन सहितको चाहिँ आइसोलेसन सेन्टर सुरु गर्छौँ। भोलि चिकित्सक स्वास्थ्य कर्मीहरू सङ्क्रमित भयो भने त अरू बिरामीहरूलाई उपचार गर्न झन् गाह्रो हुन्छ। के भन्छ हस्पिटल अहिले 60% देखि 70% नेपालको स्वास्थ्य क्षेत्र नै प्राइभेटले थेगिरहेको छ। हरेक हस्पिटलले बेड पुगेन भनेर 10 वटा 20 वटा जति बेड थपिँदै जान्छ त्यो भरिँदै पनि गइरहेको छ। अहिलेको बेलामा आफूले गरिरहेको काम छोडेर सबैले कोभिडबाट कसरी जोगिने र जोगाउने भन्ने कुरा अभियानमा लागौँ। त्यो चाहिँ 21 तारिखदेखि 21 गते 4 दिनपछि डाक्टर लोचन, हजुरलाई हेडलाइन नेपालमा स्वागत छ। धन्यवाद। जस्तो आज यो बेडहरूको हजुरले उद्घाटन गर्नुभयो, कतिवटा बेडको उद्घाटन गर्नुभएको छ? हामीले टोटल 100 वटा बेड छ। हामीले नेपाल सरकारबाट पनि 100 को लागि पर्मिसन पाइसकेको अवस्था छ र अहिले टोटल 100 बेड्सको यसमा अहिले सेवा हामी सुरु गर्न आँट्दैछौँ। तपाईँहरूले 120 वटा बेडको सुविधा दिइराख्नु भएको छ होइन? यसमा चाहिँ कस आएर चाहिँ क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ? यो अहिले सुरुमा क्वारेन्टाइन हो, तर यो पछि हामी अब एकदम छिटो समयमा हामीले यसलाई आइसोलेसनमा पनि कन्भर्ट गर्छौँ। किनभने अब हामीले अक्सिजनहरूदेखि लिएर औषधिदेखि लिएर हाम्रो यहाँ खटिने स्टाफ्सहरू, मेडिकल स्टाफ्सहरूको पनि जो गर्दैछौँ र त्यस कारण चाँडै आइसोलेसनमा पनि जान्छ। अहिले सुरुवातमा चाहिँ हामी यसमा चिकित्सकहरू र स्वास्थ्यकर्मी जो फ्रन्टलाइनमा खटिने हुनुहुन्छ, अहिले आजबाट सुरु गर्ने चाहिँ हामीले चिकित्सकबाट पहिलो दिनबाट सुरु गर्छौँ। किन भन्दाखेरि यो अब यसलाई राम्रोसँगले ह्यान्डल गर्नको लागि एकैचोटि धेरैजना लिँदाखेरि हामीले भोलि अप्ठ्यारो आउन सक्छ भनेर हामीले सुरुवात चिकित्सकहरूबाट गर्दै स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनर्सहरू गर्दै र जब हामी अलिकति यो केही हप्तामा हामीले अलिकति सहज भइसकेपछि अनि हामी अरू मानिसहरूलाई पनि लिन्छौँ। अहिले यो क्वारेन्टाइन हो, क्वारेन्टाइन भएकोले गर्दा अक्सिजन सिलिन्डर चाहिएन। क्वारेन्टाइन भनेको चाहिँ जो डक्टर्सहरू अहिले स्वास्थ्यकर्मीहरू चाहिँ बिरामी हेरिसकेपछि उहाँहरू बिरामीको सङ्क्रमित बिरामीहरू हेरिरहनेहरू चाहिँ सङ्क्रमित हुने सम्भावना भएकोले गर्दा उहाँ फर्केर घर जाँदाखेरि रोग सार्न सक्ने डर भएकोले गर्दाखेरि क्वारेन्टाइनमा बस्नेहरूको लागि आजबाट सुरु गरेको। त्यसको लागि अक्सिजन नचाहिने भएकोले अहिले हामी त्यहीबाट सुरु गरेका छौँ। तर तपाईँलाई थाहा छँदैछ अहिले अक्सिजनको एकदमै अभाव भएकोले गर्दा हामी अक्सिजनको व्यवस्थाहरू मिलाउँदैछौँ र अक्सिजन सुरु हुने बित्तिकै हामीले अक्सिजन सहितको चाहिँ आइसोलेसन सेन्टर सुरु गर्छौँ। अहिले अक्सिजन सिलिन्डरको अभाव छ, बेडहरूको अभाव छ नि त, यसमा सरकारले पनि अलिकति ध्यान नदिएको जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ एउटा यो पेसामा लागिराख्दाखेरि? हामीले चिकित्सक सङ्घले धेरै महिना अगाडिदेखि नै सुरुदेखि नै हाम्रो पहिलो लहरदेखि नै हामीले चाहिँ यो स्थिति आउँछ भनेर परिकल्पना गरेर हामीले पटक नेपाल सरकारलाई स्वास्थ्य मन्त्रालय घचघचाइ नै रहेको भनि पनि रहेको थियौँ। र वास्तवमा त्यो बेलामा पहिलो लहरमा जब कोभिड घट्दै गइसकेपछि जुन तरिकाले हामीले कोभिड सकियो भनेर जुन हामीले बनाएका नीति कार्यक्रम योजनाहरूलाई ध्यान नदिँदाखेरि नै आजको अवस्था आएको। त्यस कारणले गर्दाखेरि हाम्रो त्यहाँ हामी चुकेकै छौँ। हामीले पहिलो लहरबाट सिकेनौँ अथवा हामीले पहिलो लहरबाट सिकेको कुराहरूलाई व्यवहारमा उतार्न सकेनौँ, त्यहाँ हाम्रो कमजोरी भएकै छ। त्यस कारणले गर्दाखेरि हामीले आजको यो दिनहरू पनि देख्नु परिरहेको। समयमा हामीले बेडहरू अक्सिजनहरू बनाउन सकेको भए यस्तो स्थिति आउँदैन थियो होला। र अहिले पनि केही समय छ, हामीले अहिले भनौँ न अहिले पनि एकदमै रातारात गरेर काम गर्नुहुन्छ। त्यो हिसाबले भोलि चिकित्सक स्वास्थ्यकर्मीहरू सङ्क्रमित भयो भने त अरू बिरामीहरूलाई उपचार गर्न झन् गाह्रो हुन्छ भन्ने हिसाबले नै हामीले अहिले स्वास्थ्यकर्मी चिकित्सकहरूको लागि भनेर यो चाहिँ सुरु गरेका हौँ। जस्तो अस्ति मात्र होइन प्रधानमन्त्रीज्यूले भत्ता बढाइदिन्छु भनेर 1000 रुपियाँ भन्नुभयो होइन? तर त्यही भत्ता चाहिँ सिलिन्डरमा हाल्दाखेरि हुन्थ्यो होला नि त, आखिर बजेट त रहेछ नि त, त्यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, ठिकै कुरा, एकदमै ठिक कुरा हो। हेर्नु, चिकित्सक स्वास्थ्यकर्मी कसैले पनि अहिले पैसाको लागि काम गरेर होइन, किनभने भत्ता 1000 अथवा 50% भनेको केही पनि होइन। अहिले सबैले आफ्नो कामलाई धर्म मानेर हाम्रो त चिकित्सक स्वास्थ्यकर्मीहरूको ध्यान यति मात्र छ कि कसरी बिरामीलाई उपचार गर्ने, कसरी एउटा बेड्समा अर्को बिरामीलाई ल्याउने, फेरि उपचार गर्ने र ठिक बनाएर पठाउने भन्ने ध्यान बाहेक अरू केही पनि छैन। र अहिले हामीले प्रायोरिटाइज गरेर कुन चिजमा अहिले केमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हिजो नै अझ सोचेर इन्भेस्ट गर्नुपर्थ्यो। अहिले पनि हामीले हेर्दाखेरि चाहिँ जति सक्दो चाँडो अब राज्यसँग डेफिनेटली तपाईँले भने जस्तो रिसोर्सेसहरू छ, पैसा छ,
प्लेन छ, हेलिकप्टर छ, विभिन्न चिज छ भने इन्टरनेसनल सहयोग लिएर कहाँबाट रातारात प्लेन उडाएर हुन्छ कि अक्सिजन प्लान्ट ल्याउने कि लिक्विड अक्सिजन ल्याउने कि सिलिन्डर ल्याउने कि के ल्याउने हो त्यसमा चाहिँ डेफिनेटली लाग्नुपर्छ। जस्तो अब खोप पनि के मिलेन भनेर भ्याक्सिन म्याच भएन भनेर नल्याउने कुरा छ होइन। यसरी भ्याक्सिन नल्याउने कमिसन गर्ने यस्तो गर्यो भने त अझै यो नाजुक स्थितिमा त झन् हामीले अझै सचेत हुनुपर्छ जस्तो जरुरी छैन? एकदमै सचेत हुनुपर्छ। एउटा यो सर्ट टर्मलाई त अहिले अक्सिजन बेडहरूले अहिले भएका बिरामीहरूलाई ठिक पार्ने हो, तर लङ टर्म यसले जीवन हामीले अगाडि आउने अब भावी दिनहरूको लागि त सबैलाई भ्याक्सिन नलगाइकन यसको अरू उपाय छैन। अरू मुलुकहरू कतिवटा मुलुकले आफ्नो सम्पूर्ण नागरिकहरूलाई भ्याक्सिन लगाउन भ्याइसकेका छन् भने हामीले पनि अब यो यस्तो कमिसनहरूको खेल कसैले गरिरहेछ भने त्यसलाई पर्दाफास गर्ने, त्यसलाई कारबाही गर्ने र जतिसक्दो चाँडो सबै संयन्त्र प्रयोग गरेर भ्याक्सिन ल्याएर जतिसक्दो धेरै नागरिकहरूलाई भ्याक्सिन लगाएर स्पेसली जो रिस्कमा भएका नागरिकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो भ्याक्सिन लगाएर चाहिँ हामीले अब आउने दिनहरूलाई अझ सहज बनाउनु जरुरी छ। जस्तो अन्तिममा होइन अध्यक्ष पनि हुनुहुन्छ, धेरै जनताहरूको गुनासो के छ भने प्राइभेट हस्पिटलले चाहिँ कोभिडको बेला बन्द गरेर पेसेन्ट नलिने गरिरहेछ, हामीलाई बेड छैन, अक्सिजन छैन भनेर ढाँटिरहेछ भनिराख्नु भएको गुनासो छ होइन। यसप्रति चाहिँ तपाईँको के छ? यो एकदमै सरासर गलत कुरा हो, किनभनेदेखि हेर्नुहोस् ढाँटेर त केही पनि फाइदा छैन होइन। बिरामी लिएर प्राइभेटको कुराहरूमा पनि बिरामी लिनको लागि नै हस्पिटल खुलेका हुन्। त्यस कारणले गर्दाखेरि बेड छैन, अक्सिजन छैन भन्नुपर्ने केही पनि कारणै छैन। कि त बेडै कि त उपचारै नगरे भयो, बन्द गर्यो। त्यस कारणले गर्दाखेरि यो गलत कुरा हो। तपाईँले अहिले हेर्नुभयो भने प्राइभेट हस्पिटल्सहरू भरिभराउ छन्। के भन्छ हस्पिटल अहिले 60%देखि 70% नेपालको स्वास्थ्य क्षेत्र नै प्राइभेटले थेगिरहेको छ। अहिले कोभिडको हकमा पनि प्राइभेटले ठुलो कन्ट्रिब्युट गरिरहेछ। सबै आइसियुदेखि लिएर हस्पिटल्सहरू अकुपाइड छन्। इभन जेनरल बेडहरूमा पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ कस्तो छ भन्दाखेरि बेला बेलामा तपाईँले हेर्नुभयो भनेदेखि बेड थपेको थपै पनि छन्। हरेक हस्पिटलले बेड पुगेन भनेर 10वटा 20वटा जति बेड थपिँदै जान्छ त्यो भरिँदै पनि गइरहेको छ। हो, अक्सिजनको अभाव चाहिँ पछिल्लो समय भएको हो। त्यस कारणले प्राइभेट सेक्टरहरूबाट अक्सिजनको सहजीकरण गरिदियो भनेर अपिल पनि आइरहेको छ। त्यसमा चाहिँ राज्यले कसरी यसलाई स्मार्टली ह्यान्डल गर्ने हो, कसरी अक्सिजनको कुराहरूलाई म्यानेज गर्ने त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अन्तिममा आम जनता जसले अहिले हेडलाइन हेरेर बसिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ? म सबैजनालाई के अपिल गर्छु भने नेपाल मेडिकल एसोसिएसनले हामी एक हौँ भनेर एउटा अभियान सुरु गरेको छु। यो लडाइँ हामी सबैजना एक ठाउँमा नउभिकन जित्न सकिँदैन। सरकारको आफ्नो जिम्मेवारी छ, आफ्नो तरिकाले काम गरेर होला, स्वास्थ्य मन्त्रालयले गरेर होला, हामी चिकित्सक स्वास्थ्य कर्मीले पनि गरेर होला। तर यसमा सबैजना चाहिँ जनताहरू पनि सचेत हुने, जिम्मेवार बन्ने, विभिन्न नागरिक समाज, विभिन्न पोलिटिकल पार्टिज, विभिन्न अभियान त सबैजनाले यसलाई कसरी जित्न सकिन्छ भनेर एकदमै हाई अलर्ट हामीले मेडिकल एसोसिएसनले यो रेड अलर्टको पनि घोषणा गरेको थियो। अहिलेको बेलामा आफूले गरिरहेको काम छोडेर सबैले कोभिडबाट कसरी जोगिने र जोगाउने भन्ने कुरा अभियानमा लागौँ। म त्यही भन्दै सबैलाई अपिल गर्न चाहन्छु। हजुरको समय दिनुभएकोमा धन्यवाद। धन्यवाद। इन सब में अपना सहयोग किया और मैं जो उपस्थित और भारतीय दूतावास में एक सम्मान का प्रश्न है कि इस क्वारंटीन सेंटर की भाषा के विमोचन के लिए मुझे ये सम्मान दिया कि इसका उद्घाटन मेरे द्वारा और सभा जो कोविड-19 का जो दूसरी लहर का प्रकोप वो बहुत तीव्रता से पूरे दक्षिण एशिया में फैला है। ये एक ऐसी महामारी है जिसमें हर स्तर पे प्रयास करना, व्यक्तिगत स्तर, पारिवारिक स्तर, सामाजिक स्तर और सरकारी स्तर। इस महामारी की समस्या इस प्रकार की है कि इससे लड़ने के लिए समाज का सहयोग और सहकार इतना ही आवश्यक है जितना कि व्यक्ति का प्रयास और एक सरकार की कटिबद्धता आवश्यक है। इस महामारी नेपाल में इस महामारी से लड़ने के लिए भारत और नेपाल ने बहुत ही अग्रसर रूप सहयोग किया है, जिसके अंतर्गत भारत से अभी तक लगभग 23 लाख कोविशील्ड वैक्सीन की डोजेस नेपाल में आई हैं
जिसको जैसे कि आशी जी ने अभी कहा कि जो आपके फ्रंटलाइन वर्कर हैं, जो एक आयु के ऊपर के लोग हैं, उन सबको वो वैक्सीन दी गई। इसके अलावा भी आज की स्थिति में लिक्विड ऑक्सीजन के टैंकर्स लगातार घर से निकाल आ रहे हैं, जिसके कारण अस्पतालों में ऑक्सीजन की कमी ना हो, ये भारत नेपाल संबंधों का प्रयास है। मैं इनको पहले दिलाना चाहता हूँ कि भारत नेपाल संबंध और सहयोग इस कोविड महामारी को से लड़ने के लिए लगातार होते रहेंगे और तीव्रता से और व्यापक रूप से होते हैं, ताकि हम सभी मिलकर इस महामारी के ऊपर विजय पा सकें। और मेरे को पूर्ण विश्वास है कि हमारे प्रयासों में ये जो माइंड और हो रही है उनका भी असीम योगदान है। एक बार फिर आप सबको मेरे को निमंत्रण देने के लिए बहुत बहुत धन्यवाद और इस सेंटर के लिए शुभकामनाएं, सहयोग सहकार जो हम होगा हम पूर्ण करेंगे। हामीले गएको वर्ष पत्याएका थिएनौँ कि हिजोको भन्दा आजको अवस्था यस्तो विकराल हुन्छ। र साथीहरू, एउटा कुरा बिर्सनुहुन्न कि आजको अवस्थालाई हेरेर भोलि योभन्दा विकराल अवस्था आउँदैन भन्ने कुरा नकार्न हामीले सक्नुहुन्न। त्यसैले दोस्रो लहर त हामीले खेपिरहेका छौँ, तेस्रोको तयारी आवश्यक छ। राज्यले आफ्नो स्रोतले आफ्नो साधनले गर्न सकेको काम नगरेको छैन। मित्र राष्ट्र भारतले आफ्नो जनतालाई दिएको सरह हामीलाई भ्याक्सिन उपलब्ध नगराएको होइन। यत्रो हुनाले पनि यसले विकराल रूप झन्डै लिइसकेको अवस्था छ। तर राम्रो कुरा, गएको 3 दिनमा लगभग 10 देखि 20% को हाराहारीमा संक्रमणको अवस्था घट्दो छ। त्यो धेरै राम्रो हो। यो बेला भवनमा हामीले एउटा बिरामीलाई केही हुँदा उसको परिवारलाई मात्रै समस्या परेको देख्दछौँ। तर एउटा डाक्टरलाई, एउटा नर्सलाई, एउटा फ्रन्टलाइन अफिसरलाई हामीले बचाउनु पायौँ भने त्यसले स्वयं परिवारको रक्षा गर्न सक्छ भन्ने कुराको यहाँ लिनु भयो। यो बनियाहरूको संस्था अग्रवाल भवन जसले सदैव राम्रो काम गर्ने प्रयास गर्दै आएको छ, त्यसले तुरुन्तै आफ्नो सम्पर्कलाई स्थापना गर्यो र अगाडि आए रेवतजीले म यसलाई गराइ छाड्छु भनेर भन्नुभयो। हामी केही साथीहरू कोही स्वास्थ्यले गर्दाखेरि, कोही परिवारको कारणले गर्दा बाहिर आउन सक्ने अवस्था थिएन। तर रेवतजीले बाहिर आएर रफ्तारका साथमा उहाँका सहकर्मीहरू, कल्याणजी लगायतका साथीहरूसँग सहयोग लिएर आज यो ठाउँमा हामीलाई पुर्याउनु भयो। इन्जिनियर सुरेश अग्रवाल यही हुनुहुन्छ, हाम्रो तर्फबाट पनि उपचार नेपालका साथीहरू यही हुनुहुन्छ। हामीहरू सबै 5-7 संस्थाहरू मिलेर यो ठाउँमा आज उभियौँ र हामीलाई अभिभावक दिन, हामीलाई उद्घाटन गरिदिनु हुन महामहिम पत्र साहब आफै आउनु। साथीहरू, आज यो पहिलो ठुट्ने काम भएको छ। 22वटा कोठा होटल सरको एसी रुम हामीसँग आज रेडी छ। त्यो बाहेक यस्ता हलहरू 3वटा, सानो हल 2वटा, हाम्रो आफ्नै भान्सा, हाम्रो आफ्नै भान्चे, हाम्रो आफ्नै सबै सुविधाहरू यहाँ छ। हाम्रो प्रशासन यही 24 घण्टा अहोरात खटेको छ। हामीसँग दाताहरूलाई जम्मा गर्ने अब बाटोहरू खुलेको छ र हामीहरू दाता सङ्कलन गर्छौँ। 22 केस र क्वारेन्टाइनको लागि आज यो पहिलो प्रयासमा यहाँहरू आइदिनु भयो। हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। योर एक्सलेन्सी, लेट मी assure you my best compliments and assurances of the highest considerations all the time. We, the Agrawal community, are behind all the noble work which you perceive that we can do. We can work together. I remember working with you when you were at SAR, representing FNCCI, CNI and Management Association, when we used to build the negative list of the goods between our SAR nations. I know your dynamism from then, and I was very happy
धेरै आजको उपस्थितिलाई हार्दिक नमन गर्दै आउनुहोस् यो पवित्र यज्ञमा, यो राज्यले लडिरहेको लडाइँमा, यो फ्रन्ट लाइनले आफ्नो जीवनको ख्याल, हेर्नुहोस् यहाँ पुलिस साहब यही हुनुहुन्छ, हेर्नुहोस् डाक्टर साहब यही हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवनको ख्याल नराखिकन, परिवारको ख्याल नराखिकन जसरी होमिनु भएको छ त्यसलाई हामीले सहारा दिने काम हाम्रो नैतिक जिम्मेदारी हो, हाम्रो धार्मिक जिम्मेदारी हो, हाम्रो कर्तव्य हो, हाम्रो नागरिक अधिकार हो, हाम्रो नागरिक जिम्मेदारी हो। यसलाई पुरा गरौँ। धन्यवाद। नमस्कार।